अनि म जाँदाखेरि जर्मनी जाँदा आई वाज 20 इयर्स, 20 वर्षको थिएँ म जर्मनी जाँदाखेरि. त्यति बेला राम्रै थियो, मैले 15 रुपियाँमा बोतलमा किनेर खाएको पानी होइन. अहिले म 15 वर्षभरि फर्केर आउँदाखेरि त्यो पानीलाई 100 रुपियाँ भन्यो. हाम्रो देशमा त दिनदिनै लुटतन्त्र भइरहेको छ, यो लुट धन्दा त दिनदिनै भइरहेको छ, व्यवसायीहरूले गरिरहेको छ. त्यसको रूपमा म भनेको यो आशिकता भनेर एउटा व्यक्ति भन्दा एउटा सोच हो के. यत्रो भुस्तिग्रे भाइहरू है, तिनीहरूले त काम गरेर खान सक्छ नि, सक्दैन? बरु त्यो ठाउँमा अपाङ्गता भएको होइन, केही गर्न नसक्ने मान्छेलाई राख्ने पार्किङको ठाउँमा, पार्किङ उठाउनको लागि काम गरेर खान सक्ने मान्छेलाई किन राख्ने? म मेरो सानो एक्सपिरियन्स सुनाउँछु हजुरहरूलाई. म चाहिँ 15 वर्ष जर्मनीबाट फर्केर आएको, अनि म जाँदाखेरि जर्मनी जाँदा आई वाज 20 इयर्स, 20 वर्षको थिएँ म जर्मनी जाँदाखेरि. त्यति बेला राम्रै थियो, मैले 15 रुपियाँमा बोतलमा किनेर खाएको पानी होइन. अहिले म 15 वर्षभरि फर्केर आउँदाखेरि त्यो पानीलाई 100 रुपियाँ भन्यो. होइन, पानी त त्यही हो, सेम पानी, सेम बोतल, तर 100 रुपियाँ कसरी त होइन. हाम्रो देशमा त दिनदिनै लुटतन्त्र भइरहेको छ, यो लुट धन्दा त दिनदिनै भइरहेको छ, व्यवसायीहरूले गरिरहेको छ. त्यसको रूपमा म भनेको यो आशिकता भनेर एउटा व्यक्ति भन्दा एउटा सोच हो के, एउटा सोच्ने हो मान्छेले, जसले पनि जहाँबाट पनि विरोध गर्न सक्छ. कि म आशिकता मङलाई पुरेर बस्ने होइन नि, त्यो त उसले त्यतिखेर अन द स्पोट भन्नु पऱ्यो किन वाइ दिस होइन. मैले 20 रुपियाँमा किनेको खाइरहेको पानी किन तिमीले 40 रुपियाँमा ल्याऊ अथवा चाहिँ 100 रुपियाँमा ल्याऊ भने त्यो तपाईँहरूले भन्ने आवाज हो कि. तपाईँहरूले भन्नु सक्नुपर्छ, खबरदार गर्नुपर्छ. अब भएन मानेन भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ, अथवा चाहिँ वाणिज्य आपूर्ति जो अस्ति सुन्नुभयो होला तपाईँहरूले, धेरैजनाले 100 रुपियाँमा किनेको एउटा पानीको बोतल, 35 रुपियाँ एमआरपी लेखेको पानीको बोतललाई 100 रुपियाँमा बेचेर उसले चाहिँ 3 लाख रुपियाँ जरिबियामा दिनु पऱ्यो यहाँ जिम्बुरे थकाली रेस्टुरेन्ट थाहा पाउनु भएको छ होइन. अनि त्यो भयो, अनि म तरकारी किन्न गएँ. म त साधारण तपाईँहरू जस्तै आम नागरिक हुँ नि त होइन. अनि म तरकारी किन्न गएँ, उभिएर तरकारी किनेको कोही कर लाग्छ भन्छु न? 5 रुपियाँ कर रे कालीमाटी उसमा छिर्ने बित्तिकै 5 रुपियाँ कर रे, के को लागि त्यो भन्नुहोस् न? एयरपोर्टमा गएँ 1 घन्टाको 40 रुपियाँ रे, ल त्यो संसारमै नभएको नियम. अनि नलिनुहोस् भने होइन, मैले लिनुहोस् होइन, 5 रुपियाँदेखि 10 रुपियाँसम्म हुनु पऱ्यो क्या त्यसको जुन शुल्क पार्किङ शुल्क होइन. तर 40 रुपियाँ लिने, 1 घन्टाको 40 रुपियाँ लिने, त्यस्तै पऱ्यो भने त्यहाँको जो ऊ हुन्छ, त्यो भाइहरू हुन्छ काम गर्ने भाइहरू, यत्रो भुस्तिग्रे भाइहरू है, तिनीहरूले त काम गरेर खान सक्छ नि, सक्दैन? बरु त्यो ठाउँमा अपाङ्गता भएको होइन, केही गर्न नसक्ने मान्छेलाई राख्ने पार्किङको ठाउँमा, पार्किङ उठाउनको लागि काम गरेर खान सक्ने मान्छेलाई किन राख्ने भन्नुहोस् त होइन. बरु त्यो बसेर हुलचेयरमा बस्ने मान्छेलाई काम दिनुहोस् न, उसले काम पाउँछ, ऊ दिनभरि घरमा यत्तिकै बसिरहनु भन्दा त्यस्तो अपाङ्गता भएको व्यक्तिलाई त्यस्तोमा लगेर राख्नुहोस्. अनि उहाँ चाहिँ के भइरहेको छ भने जो आफ्नो सर्कलको जो यहाँ पार्टीको जो कार्यकर्ता हुन्छ उहाँहरू चाहिँ त्यो उहाँहरूकै मान्छेहरू बसिरहनु भएको छ कि, एकदम ठुलो एकदम काम गरेर खान सक्ने. अनि के हो तिम्रो काम भाइ भनेर मैले सोधेको, पैसा उठाउने रे, पैसा उठाउने काम हुन्छ भनौँ न, पैसा उठाउने काम हुन्छ, त्यो त काम होइन नि, त्यो त लुटेको हो नि त उसले त होइन. उसको छैन डिजिटल यत्रो है, हामी त डिजिटल युगमा छौँ होइन. बरु त्यो त्यसको त्यो एउटा सिस्टम हुनु पऱ्यो नि त, पैसा यो अकाउन्टमा जान्छ, यो ब्याङ्कमा जान्छ भनेर एउटा छुट्यो भने त मान्छेले पैसा तिर्न सक्दैन. त्यो हात हातमा पैसा ल्याएपछि त कसले केलिन्छ, कहाँ लान्छ, के गर्छ, कसले थाहा हुन्छ? यति मुठा मुठा हुन्छ हातमा उनीहरूको त्यो होइन. दैनिक कति उठ्छ होला भन्नु त? त्यो एयरपोर्ट भनेको पिकअप एन्ड ड्रप, त्यहाँ को गरेर दिनभरि बसेर खायो? त्यो भात खाएर बस्ने एकदम त्यो अब त्यो होइन, 1000 रुपियाँको एक थाल भात खाएर बस्ने हाम्रो त्यहाँ फुर्सद छ र छैन नि. त्यहाँ त हामीले त मान्छे लिएर जाने हो, त्यहाँ एयरपोर्टसम्म छोड्ने हो, अनि फर्केर आउँदाखेरि फर्किने जस्ट 10 मिनट धेरै भयो, ल यता भिडियो सिडियो बनाउने, फोटो सोटो खिच्ने, अथवा छोड्नेसम्म आधी घन्टा होइन. आधी घन्टामा, आधी घन्टा त के तपाईँको छिर्ने बित्तिकै 40 रुपियाँ, ए लुटतन्त्र नभए के तन्त्र, ल भन्नुहोस् त हो कि होइन भन्नुहोस् त? यो सरासत गलत छ र उहाँहरूले यो यसलाई के भनिन्छ, नीतिगत भ्रष्टाचार भनिन्छ के. उहाँहरू सरकारको लेभलबाटै उहाँहरूले चाहिँ त्यो त्यसरी एउटा नियम बनाउनु भएको रहेछ होइन, सरकारले त्यसरी नियम बनाएको, त्यो चाहिँ बन्द हुनु पऱ्यो, बन्द हुनु पऱ्यो. 5 देखि 10 सम्म इज भेरी नर्मल, जसले नि तिर्न सक्छ त्यो त. मैले आजभन्दा 15 वर्ष अगाडि पनि मैले 5 रुपियाँ 10 रुपियाँ त तिर्न सक्ने क्षमताको थिएँ मसँग केही नहुँदा पनि. अब त अब सक्छ, 5 देखि 10 रुपियाँसम्म हुनु पऱ्यो. त्यो हामी चाहिँ अब कानुनी रूपमै होइन, कानुन अध्ययन गरेर नै हामी चाहिँ हाम्रो जुन यो रेस्क्यु नेपाल टिमको हुनुहुन्छ भाइहरू आउने, हान्न खोज्ने हेलमेटले हान्न खोज्ने, के गर्न खोज्ने मलाई होइन. त्यो त अब मलाई पहिला हिजोसम्म चाहिँ म मरेँ नि केही हुँदैन जस्तो लाग्थ्यो, अब म मऱ्यो भने चाहिँ घाटा हुन्छ देशलाई जस्तो लाग्नु थाल्यो कि मलाई. अब मैले केही गर्नुपर्छ होइन, मैले केही गर्नुपर्छ, म बाँच्नुपर्छ. यी झोले कार्यकर्ताहरू, यी यो टोले गुन्डाहरू, ये के भन्छ नि, ठगी गरेर हिँड्ने मान्छेहरू जो लुटिरहेको छ देशलाई होइन, ल हेर्नुहोस् त
अब टोइलेटमा गएको पिसा फेरेको 10 रुपियाँ, तपाईँको के भन्छ अरे अनि पिसा फे के अरे दिसा गरेको 20 रुपियाँ, मुख धोएको चाहिँ 20 रुपियाँ, त्यस्तो नि हुन्छ त? ओडाले राखिदिएको रे ल, हेर्नुहोस् त, ओडाले ओडाले गरेको भनेपछि यहाँ स्थानीय तहबाट के छ त हाम्रो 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 इन्कम के चाहिँ के त भन्नु न? त्यत्रो त्यत्रो पार्किङलाई मान्छे भन्छ विदेशमा जर्मनीमा तैँले देखिनस्, जर्मनी युरोपमा त लिन्छ त पार्किङको शुल्क लिन्छ भनेर भन्छ मलाई, जर्मनी जस्तो देश बनाएर देखाउँछ देशले, त्यहाँको जति सेवा सुविधा हामीले भोग्न पाएको छौँ र छौँ र हामीले भोगेको छौँ र त्यो सुविधा जसरी जर्मनी सरकारले चाहिँ त्यो जन ना त्यहाँको नागरिकलाई प्रत्येक नागरिकलाई एउटा सेवा सुविधा दिएको छ उनीहरूले भोगिरहेको छ, त्यो हामीले भोग्न पाएको छैन छौँ त, छैन नि? र जुन उठेको करबाट आएको रकम छ त्यसको हेर्नुहोस् ल, म त भन्छु 5% पनि काम भएको छैन, हेर्नु 5% पनि काम भएको छैन है। अब यो चाहिँ हामीले अब कानुनी रूपमै प्रत्येक पार्किङ ठाउँमा गएर बस पार्कमा एयरपोर्टमा होइन, म जहाँ जहाँ पनि मैले देखेँ नि अहिलेसम्म जहाँ जहाँ मेरो आँखाले विकृति देखेँ त्यो ठाउँमा चाहिँ अब रेस्क्यु नेपाल टिमको हाम्रो जुन यो दाईहरू हुनुहुन्छ उहाँहरू दाईलाई लिएर म कानुनी रूपमैबाट चाहिँ यसलाई कसरी यो यसलाई निवाकरण गर्ने, कसरी चाहिँ जनतालाई सही होइन न्यूनतम थोरै रुपियाँमा चाहिँ कसरी 5-10 रुपियाँमा झार्ने, त्यसमा चाहिँ मैले कानुनी रूपमै चाहिँ लड्ने म तयारी छु। यसमा चाहिँ सम्पूर्ण हाम्रो पत्रकारज्यूहरूलाई होइन, एकदम राम्रो राम्रो पत्रकारज्यूहरू चाहिँ उहाँहरूलाई चाहिँ साथ हुनुहुन्छ भने मैले आशा गरेको छु।